सुनसान रात, अंधेरी आकाशलाई झलमल्ल बनाउन चम्किरहेका ताराहरू, तिनी अनगिन्ती तारा हेर्दै झ्यालमा बसेर टोलाउने मेरो लत्ने भइसकेको थियो। खाना खाएपछि झ्यालमा बसी चुरोट जलाउने, मनमा पुराना कुरा चलाउने अनि रुँदै आफैलाई गलाउने मेरो दैनिकी जस्तै भइसकेको थियो। यत्तिकै म एकोहोरो भएर टोलाइरहेको थिएँ। बाबु भन्ने आवाज मेरो कानमा पर्यो। म झस्किएँ। मामुले बोलाउनु भएको रहेछ। हजुर, झस्किँदै बोले। ला त फोन आइरहेछ। फोन हातमा लिएँ। अफिसको सरले कल गर्नुभएको रहेछ। किन आयो यति राति सरको कल? खुलदुलीको साथमा फोन रिसिभ गरेर बोले। हजुर सर, सर अलि ठुलो स्वरमा बोल्नुभयो। विजय सर, 5 बजीदेखि किन अफ छ हजुरको फोन? म मधुर स्वरमा बोले। चार्ज थिएन सर, त्यही भएर। भन्नुहोस् न सर, किन सम्झिनु भयो? सुन्नुहोस् विजय सर, सरले भन्न खोज्दै हुनुहुन्थ्यो। भन्नुहोस् न सर, मैले सरको थकलाई साथ दिँदै बोले। सर बिस्तारै बोल्न थाल्नुभयो। अस्ति कुरा भएको थियो नि हाम्रो ओखलढुङ्गाको क्लासको कुरा, त्यो पर्सिबाट सुरु हुने भयो। म छस्किँदै बोले। अरे पर्सिबाट? पर्सिबाट हजुर बिहानैको बसमा हिँड्नुपर्ने भयो। हुन्छ सर, तर नौलो ठाउँ कहाँ गएर बस्नु, म कसरी गर्नु? सरले मेरो प्रश्नको उत्तर दिँदै बोल्नुभयो। मैले होटेलमा रुमको कुरा गर्दैको छु, हजुर ढुक्क भएर निस्कनु भोलि। सर, म अब भोलिको लागि तयारी गर्छु। यति भनेर फोन राखिदिएँ अनि मम्मीलाई भनेर ब्याग प्याक गरेँ। भोलि छिटो उठ्नुपर्ने भएर मोबाइलमा अलार्म राखेर सुतेँ। मिठो सपनालाई भङ्ग गर्दै बिहान नै 4:30 बजेको अलार्मले मलाई निन्द्राबाट मुक्त गरायो। बिहानीको झुल्किँदै गरेको घामसँगै ब्यागमा कपडा अनि मनमा अनेक रहर लिएर आफ्नो सहरभन्दा अलि परको नौलो ठाउँको यात्रामा निस्किएँ। बनेपा पुगेर टिकट काटेँ। करिब 6:30 काठमाडौँबाट बस आयो। म बसभित्र छिरेँ अनि टिकटमा लेखिएको 9B सिट हेर्दै थिएँ। टिकटमा उल्लेख भएको सिटमा कुनै एउटा सुन्दर युवती देखेँ। म हेरेको हेरै भएँ उनको सुन्दरता। मिलेको जिउडाल तलदेखि माथिसम्म, गाजालु आँखा, हेराई एकदमै नशालु, गोरो अनुहार, लालुपाते ओठ, कालो अनि अलि लामो कपाल, हाँस्दा देखिने ती मिलेका दन्तलहर। आहा, म निकै आकर्षित भइसकेको थिएँ उनको उर्लिँदै गरेको जवानी देखेर। र यो तन मन र मस्तिष्क उनैमा सकेको पत्तै भएन। उनको अगाडि गएर बोले। एक्सक्युज मी। हजुर भन्नुहोस्। कानबाट हेडफोन हटाउँदै उनी बोलिन्। हजुरको यो हजुरको ब्याग झिक्नुहोस् न, म बस्नु पर्यो, यो मेरो सिट हो। हस् बस्नुहोस् भन्दै उनले आफ्नो ब्याग झिकिन् अनि पुनः कानमा हेडफोन लगाइन्। बस चल्न सुरु भयो। बस आफ्नै गतिमा चल्दै थियो। 4 गुणा बढी गतिमा मेरो मन उनको नाम सोध्न आत्तिएको थियो। अझै भनौँ, धेरै गफ गर्दै करिब 10 घन्टाको यात्रालाई सुमधुर यादगार बनाउनु थियो। बोल्न खोज्थेँ तर आँट्ने आउँदैनथ्यो। मैले यति एकै बोलाउँदा उनले के सोचिन् होला? कस्तो बोल्नै नपाएको केटा रहेछ, केटी त देख्नै नहुने भन्ने पो हो कि? मनमा एउटा त्रास पलाएर आयो। धेरैचोटि कोसिस त गरेकै हो तर हरेक बार म विफल हुँदै गएँ। मोबाइल चलाउन खोज्थेँ, मन मोबाइलमा भन्दा बढी उनी धेरै गइरहन्थ्यो। गाडी बिपी हाइवेमा आफ्नो गतिमा अघि बढिरहेको थियो। मेरो मनको हाइवेमा उनीसँग बोल्ने इच्छा तीव्र गतिमा कुदिरहेको थियो। चरीले सिङ्का बटुलेर ठुलो रुखमा गुनबुने जस्तै मनमा नै अनेकौँ रहर बटुलेर सपना बुन्न सुरु गरिसकेको थियो मेरो मनले। कुनै सुक्खा बगरले पानी खोजे झैँ म पनि मौका खोज्दै थिएँ। दोहोरी गीत बजाउँदै गाडी घुडिरहेको थियो र यता मन अनेकौँ रहर बोकेर कुदिरहेको थियो। करिब 1 घन्टा लगातार बसको यात्रापछि एउटा होटेल अगाडि बस रोकियो। अब बस पुनः चल्न सुरु भएपछि जसरी पनि बोल्छु भन्ने सोच बनाएर चिया पिउन होटेलतिर लागेँ अनि उनी बसेको भन्दा सिधा पारिपट्टि बसेर चिया मगाएँ। चुरोट जलाएँ अनि उनलाई हेर्न सुरु गरेँ।
एक नासले केही बेरपछि चुरोट तानिसकेर अगाडिको एस्ट्रेमा राखिदिए। चुरोटमा के नसा थियो र जति नसा उनको रूपमा थियो। लाग्थ्यो उनलाई पाएँ भने त यो चुरोट एकै झट्कामा छोड्न सक्ने रहेछु। चिया पिएर भ्याएपछि म गएर बसमा बसेँ। ढल्की ढल्की उनी आइन् कि भनेर हेर्दै प्रतीक्षा गरेँ। उनी बसको ढोकाबाट चढेपछि सोचेँ, उनलाई उनको सिटमा जान बाटो छोड्ने बेलामा जसरी पनि बोल्छु। उनी अगाडि आएपछि त त्यो मेरो कोसिस पनि विफल भयो। बोल्ने आँट्ने आएन, आयो त केवल डरले पसिना। उनी नजिक आउने बित्तिकै म आफै जुरुक्क उठेर बाटो छोडिदिएँ। म किन यसरी डराउँदैछु, आफूले आफैलाई प्रश्न गर्थे। तर विडम्बना, मसँग यो प्रश्नको कुनै उत्तर समेत थिएन। म उत्तरविहीन थिएँ। मलाई प्यास लागिरहेको थियो। पानी पिउने सुरु गरेर ब्यागबाट पानी झिक्न खोज्दै थिएँ। सोचेँ, ब्यागको पानी पिए त घाँटीको तिर्खा मात्र मेटिन्छ। हत्तपत्त ब्याग बन्द गरेँ। मन बलियो बनाएर हिम्मत जुटाएर बिस्तारै उनलाई बोलाएँ। सुन्नु न, झ्यालबाट बाहिर मनोरम दृश्य हेर्दै मग्न भएकी उनी मपट्टि हेर्दै बोलिन्, हजुर। आहा, कति मिठो स्वर, मान्छे जस्तै, मनमनले भने अनि बिस्तारै पानी छ भनेर सोधेँ। उनले आफ्नो ब्यागबाट पानी निकालेर दिइन्। पानी पिएर पानी फिर्ता दिँदै धन्यवाद भने। उनी मुसुक्क मुस्कुराइन्। यसरी नमुस्कुराउनुहोस् न, म घायल हुन्छु भन्न मन थियो, तर यति धेरै आँट कहाँ थियो र मसँग? उनको मुस्कानले त मलाई झन् बोल्न आँट आएन। के बोलौँ भयो। उनको त्यो नशालु हेराई अनि घायल बनाउने मुस्कानले अर्धजेत चाहिँ बनायो। त्यसपछि बोल्ने बहाना खोज्दै सानो स्वरमा बोले, झ्याल खोलिदिनु न, गर्मी भयो। उनले झ्याल खोलिदिइन् अनि मैले बिस्तारै गफ सुरु गरेँ। कहाँसम्म पुग्नुहुन्छ? यो बसको अन्तिम स्टपमा नै पुग्छु म। अनि हजुर नि? उनले जवाफसँगै प्रतिप्रश्न गरिन्। म पनि उहीसम्म हो। अनि घर ओखलडुङ्गा हो हजुरको? उत्तरसँगै मैले पनि प्रश्न राखेँ। नाइ होइन, मामा घर हो। घर त काठमाडौँ हो, अहिले मामा घर हिँडेको म। अनि हजुर त? उनले पनि प्रश्न गरिन्। मेरो घर त बनेपा हो, अहिले 3 महिनाको लागि ओखलडुङ्गा हिँडेको, कामको लागि। अनि कहाँ बस्नुहुन्छ नि अब नौलो ठाउँमा? हत्तपत्त उनले प्रश्न गरिन्। होटेलमा बस्छु। धेरै बेर हाम्रो यस्तै यस्तै गफ भइरह्यो। उनी जिस्किँदै बोल्थिन्, हाँस्दा अझ कति राम्री देखिन्थ्यो उनलाई। लगातार बसको यात्रा रमाइलो हुँदै थियो। उनको नाम र नम्बर सोध्ने भनी आँट आएको थिएन। साँझ पर्दै गएको थियो। 5 बजे म ओखलडुङ्गा रुम्चाटार पुगेँ। सँगै बसबाट सर्यौँ। अफिसको सरले दिनुभएको होटेलको नम्बरमा कल गरेँ। त्यहीँ बस्नु, म लिन आउँछु भनेर होटेलको मान्छेको फोन काटियो। फोन काटिएपछि मैले यताउति हेरेँ, उनलाई देखिनँ। मैले कल गर्न लाग्दा उनी गइसकेकी रहेछन्। कता गइन् पत्तो भएन। न मैले उनको नम्बर माग्न सकेँ, न नाम नै सोध्न पाएको थिएँ। मन खिन्न भयो। यत्रो यात्रा गर्दा पनि मनभित्र पलाएको मेरो एकतर्फी माया सोही यात्राबाटै समाप्त भए चाहिँ महसुस भयो। केही बेरमा मलाई होटेलबाट मान्छे लिन आइपुग्नु भयो। म होटेल पुगेँ। थकाइ लागेको थियो। होटेलको वेटर भाइलाई खाना खान 8 बजे बोलाउन आउनु है भनेर रुममा ढल्किएँ। सोचेको थिएँ थकाइले निद्रा लाग्छ, एकछिन निदाउँछु। तर मलाई निद्रा भन्दा उनको झझल्कोले बढी सताउन थाल्यो। उसको मोहनी लगाउने रूप, सुमधुर बोली अनि हेरिरहँ लाग्ने उसको मुस्कान मेरो आँखा अघि ऐनासरी झल्किन थाल्यो। मनमा उसकै बारेमा अनेकौँ कुराहरू खेल्न थाले। अझ भनौँ, चैत वैशाखमा आकाशमा पुरै कालो बादल मडारिएर आँधी हुरी चले झैँ उसको झझल्को त्यसै गरी मडारिन थाल्यो। आफूले आफूलाई गाली पनि गरे। जा अब नाम समेत सोध्न सकिन, माया गर्छु भनेर के भन्नु जस्तो लाग्यो। भगवान्ले मलाई फेरि एकपटक उसँग भेट गराइदिए पनि हुने जस्तो लाग्दै थियो। मनमा उसकै याद अनि उसकै सुमधुर बोली सम्झेर मग्न भइरहेको थिएँ। टोका टकटक भएको आवाज सुने। हजुर भनेर घडी हेरे। 8:20 भइसकेको रहेछ। वेटर भाइले खाना खान बोलाए जस्तो लागेर टोका खोले। सर, खाना यहीँ लिएर आइदिउँ कि तल जानुहुन्छ?
ढोका खोल्ने बित्तिकै वेटर भाइले भन्यो, म तल नै आउँछु भनेर खाना खान तल छरे। खाना खाएपछि वेटर भाइसँग एकछिन गफ गरे। नौलो ठाउँमा 3 महिना बिताउनु थियो, त्यसैले त्यो भाइसँग परिचय गरे। ओखलढुङ्गा घुमाइदिन्छौ नि भाइ मलाई भनेर प्रश्न गरे। हुन्छ सर, बिहान बिहान घुम्न जाउँला नि उसले हाँस्दै भन्यो। म पुनः रुम फर्किएँ। रुममा पुगेर मोबाइल हेर्न थालेँ, तर मन फेरि उही नाम थाहा नभई दिलमा बसेकी मेरी दिलकी रानीको यादमा तल्लीन हुन थाल्यो। अब फेरि उसलाई देख्न पाउँछु या पाउँदिन होला? उसको त्यो मुस्कान हेर्दै आफू मुस्कुराउन पाउँछु होला त? दिमागले यस्तै यस्तै प्रश्नहरू गर्दै थियो। मन र मस्तिष्क बीचमा पनि निकै संवाद हुँदै थिए। यस्तै संवादको बीचमा म कति बेला निदाएँ पत्तै भएन। भोलिपल्ट बिहान 5:30 बजे निद्राबाट ब्युँचिएछु। फ्रेस भएपछि एकछिन बाहिरतिर घुम्ने सुर बनाएर तल गएर वेटर भाइलाई पर्खिएँ। म आउनुभन्दा पहिले नै त्यो भाइ रेडी भएर आइसकेको रहेछ। मेरो 11 बजेबाट क्लास लिनुपर्ने थियो। त्यो भाइसँग बिहानको 2 घन्टा जति घुमेपछि हामी होटेल फर्कियौँ। भाइ कफी तयार गर है, म मोबाइल चार्जमा राखेर आउँछु भनेर रुममा गएँ अनि कफी खान तल छरेँ। तल पुगेर टेबलमा बस्न मात्र के खोजेको थिएँ, मेरो आँखाले जे देख्यो त्यो देखेपछि म झस्किएँ। मन उसै उसै रम्न थाल्यो। सम्झिएँ भगवान्ले मलाई दया गरे, मेरो पुकार सुने झैँ लाग्यो। एकछिन विश्वास पनि गर्न सकिनँ कि मेरो अघि उनी नै थिइन्। अन्धकारलाई छिचोल्दै धरतीमा घाम छाए जस्तै अनुहारमा एकाएक मनको निराशालाई छिचोलेर मुस्कान छायो। मभन्दा दाहिनेपट्टिको टेबलमा बसेर 3 केटीहरू चिया पिउँदै थिए। म जोसँग बोल्न अनि जसको नाम बुझ्न तडपिरहेको थिएँ ऊ पनि त्यहीँ थिएन। त्यो वेटर भाइ पनि तिनै केटीहरूसँग देखेँ। अब त झन् मेरो खुसीको सीमा नै रहेन। कफी पिउँदै एक टकसँग उनलाई हेर्दै थिएँ। उनको त्यो मुस्कान हेरेर पुनः रम्दै थिएँ म। मेरा आँखाहरू कहिल्यै नथाक्ने सुर कसेर हेरिरहेका थिए। उनले पनि पुलुक्क मलाई हेरिन्, आँखा जुध्यो। मन मनले भने, ती नसालु नयनले घायल हुने गरी दिलमा तीर नचलाऊ न। मुस्कुराउँदै हाई गरेँ। उनले पनि हाई गर्दै हात हल्लाइन्। सोचेँ नजिक गएर बोल्छु, यो मौका गुमाउँदिन। फेरि लाग्यो, यो उसको ठाउँ हो, म त एक अपरिचित थिएँ यो ठाउँमा। नजिक जाने हिम्मत आएन, उचित पनि ठानिन। चिया पिएपछि उनी मलाई हातको इसाराले बाई भन्दै आफ्नो बाटो लागिन्। वेटर भाइ नजिकै गएर सोधे, बाबु त्यो केटी चिन्छौ? को अनु दिदी? वेटर भाइले जवाफ दियो। आहा, मान्छे जस्तै सुन्दर रहेछ अनु, मनमनले मनलाई भन्यो। भाइलाई मैले बिहान घुम्न जाँदा हिजोको बसको सबै कुरा भनेको थिएँ। काँधमा हात राख्दै बोले, बाबु हिजो बसको केटी उही हो। भाइले मुस्कुराउँदै बोल्यो, किन नचिन्नु सर, मेरो चिन्जानको दिदी पर्नुहुन्छ। सर मोबाइल दिनु त, म हजुरको फेसबुकबाट अनुदीलाई रिक्वेस्ट पठाइदिन्छु। भाइले हाँसेर मेरो मोबाइल माग्यो। म पनि के कम, खोजेको त्यही थिएँ। एक दिनमै भाइ मेरो अत्यन्तै नजिक भइसकेको थियो, वर्षौँदेखिको चिन्जान जस्तै। रिक्वेस्ट सेन्ड भएपछि म उसको प्रोफाइल हेर्दै रुममा गएर बेडमा बसेँ। रिक्वेस्ट एक्सेप्ट होला कि नहोला मनमा डरको घर उत्पन्न भएको थियो। उनको तस्विरहरू पुरै हेरेँ। साह्रै सुन्दर थिइन् उनी। तस्विरमा त झन् उनको वर्णन गर्न नै सक्दिनँ थिएँ म। उनको सुन्दरताको तारिफ गरेर कहाँ सक्नु मैले। कस्तो चिज रहेछ माया, राम्रोसँग अनुलाई चिनेको पनि थिइनँ अनि बोलेको पनि छैन, तर तस्विर हेर्दा पनि वर्षौँदेखि चिनेको जस्तै महसुस हुँदै थियो। दिलमा कता कता उनले स्थान जमाएको जस्तो महसुस हुँदै थियो। कडी हेरेँ, 10 बजेको रहेछ। अनुले रिक्वेस्ट एक्सेप्ट गरिन् कि भनेर पटक पटक नोटिफिकेसन चेक गरेँ। खाना खाएर म काममा गएँ। ओखलढुङ्गाको मेरो पहिलो क्लास थियो। कस्तो हुनियो कुन्नी, मन खुल्दुलीले भरिएको थियो। 4 बजे क्लास सकियो। प्रशिक्षार्थीहरू सबै इमान्दार रहेछन्, खुसी लाग्यो। त्यसपछि मोबाइल झिकेर फेसबुक खोलेँ। मनमा खुब उत्सुकता बोकेर नोटिफिकेसनमा पहिला नजर पुर्याएँ। मन खिन्न भयो, अझै अनुले रिक्वेस्ट एक्सेप्ट गरेकी रहेनछ।
होटल फर्किना साथ भाइले सुरुमै सोध्यो, सर एक्सेप्ट भयो? छैन भाइ, एकतर्फी उत्तर दिएर रुममा पुगेँ। घरिघरि फेसबुक खोलेर हेर्थेँ। जति पटक फेसबुक खोल्दा पनि सुरुमै नोटिफिकेसन बक्समा गइहाल्थेँ उनले रिक्वेस्ट एक्सेप्ट गरिन् कि गरिनन् भनेर हेर्नको लागि। तिन पटकभन्दा बढी रिक्वेस्ट क्यान्सल गर्दै पठाउँदै गरेपछि बल्ल बेलुकाको 7 बजे नोटिफिकेसनको घन्टी बज्यो। मैले केही नसोची हाई लेखेर मेसेज सेन्ड गरेँ। मेसेज सिन भयो, बिस्तारै बिस्तारै मुटुको चाल बढ्न थाल्यो। उनी टाइपिङमा थिइन्, मेसेज बक्समा 3 वटा थुप्लो नाच्दै थिए, तलमाथि गरेर। यता मुटु जोड जोडले हल्लिएको थियो, भूकम्प आए जस्तै। तीन अक्षरमा अनुको रिप्लाई आयो, हजुर। कुराकानीलाई कसरी अगाडि बढाउने केही दिमागमा आइरहेको थिएन, त्यसैले फर्मल कुरा नै सोधेँ। सन्चै छौ? प्रश्न राख्न साथ जवाफ आयो, सन्चै छु हजुर नि। म पनि सन्चै छु, खाना खायो? सोधेँ मैले। केही बेर यस्तै संवाद भयो। उनले मलाई कति याद गरेकी रहेछिन् जान्न मन लाग्यो अनि सोधेँ, चिन्यौ मलाई? चिनेर त बोल्या, साँच्चै कसरी भेटाउनु भयो मलाई? दिलभित्र बसेको मान्छेलाई नि खोज्नुपर्छ त भन्न मन लागेको थियो, तर पहिलो दिन कुरा गर्न लाग्दा नै यस्तो भन्नु उचित लागेन। टाइप गरिसकेको पनि सेन्ड नगरी हटाइदिएँ र सरल जवाफ दिएँ, खोजेपछि भेट्न सकिन्न र? अनि उताबाट जवाफ आयो, खुब गफाडी हुनुहुन्छ जस्तो छ। सँगै हाँसेको इमोजी पनि आएको थियो। मेरो खुसीको सीमा नै रहेन। मनमा बसेको मान्छे भएर होला गफाडी छु भन्ने बुझे कि जस्तो सोचेँ अनि भने, खै मलाई त त्यस्तो लाग्दैन, म अहिले गएको हस्, बाई। अनुको यो मेसेजले निराश बनायो मन। मन त थियो नि रातभरि उनीसँगै गफ गर्ने, तर पनि के गर्नु, हस भन्न बाध्य थिएँ। मनमा निराशा छाउँदै लेखेँ, बाई। उनी गएपछि फेसबुक बन्द गरेर खाना खान गएँ। मनमा एउटा छुट्टै खुसीको तरङ्गहरू उत्पन्न भएको थियो, जुन खुसी प्रष्ट मेरो मुहारमा चम्किएको थियो, आँखामा झल्किएको थियो। सर एक्सेप्ट भएको हो? सायद उसले पनि मेरो मुहारबाट अन्दाज लगाएको होला। गफ भयो नि, फिस्सा हाँसेर वेटर भाइलाई भने। टेबलमा खाना राख्दै भाइले बोल्यो, ल सर बधाई छ। तिम्रै कारण हो बाबु, मरिसकेको आस पनि पलाएको छ। धन्यवाद तिमीलाई, सुकेको बिरुवामा पानी हाल्ने माली बनेर आयो र त पुनः पालुवा पलाएको छ। अलिकति फुलबुट्टा भरेर उसलाई भनिदिएँ, फुल पनि फुल्छ सर, धैर्य गर्नुहोस्। मुसुक्क हाँस्दै म नजिकै आएर भाइ खाना खान बस्यो। अनि कहाँ लग्छौ त भोलि बिहान मलाई घुमाउन? खानाको सुरमा प्रश्न राखेँ। भाइले भन्यो, भोलि शुक्रबार हो, रुम्जाटारमा हाट लाग्छ, त्यहीँ जाने है सर? हुन्छ, जहाँ लग्छौ लगन, यतातिरको केही थाहा छैन मलाई, म त तिमीसँगै घुम्ने हो। हाटमा अनु दिदी नै आउन सक्नुहुन्छ, भाइले भन्यो। मेरो मन झसङ्ग भयो उसको कुराले। अनुसँग भेट्न पाइने आश लागेर आयो मनभित्र। म मक्ख पर्दै रुममा पुगेँ। जालमा बसेर तारा गन्दै चुरोट जलाएर धुवा उडाउँदै अनुलाई सम्झिएर उसका यादसँग झुम्न थालेँ मग्न भएर। चुरोट मेरो हातमा बन्दी बनेर रहँदा धुवा उडेर कहाँ पर पुगिसकेको हुन्थ्यो, त्यस्तै उसका याद पनि ठ्याक्कै चुरोटबाट उडेको धुवा जस्तै गरी मनबाट उडेर कहाँ कहाँ पुग्थ्यो। मैले अड्कल लगाउन सकिनँ, सुत्ने सुर बनाएर बेडमा पल्टिएँ, तर मन मान्दै मानेन। मलाई चुरोटको जस्तो नशा लागेको थियो उस्तै मनलाई पनि अनुको नशा लागे जस्तो छ। मन पनि प्यारको नशामा फसे जस्तो लाग्यो अनि दिलको कता कता अनु बसे जस्तो पनि लाग्यो। फेसबुक खोले, अनुलाई अनलाइन देखेर मन खुसी भयो अनि हतार हतार मेसेज गरेँ, खाना खायौ? तत्काल नै रिप्लाई पनि आयो, खाएँ हजुरले नि। खाएर सुत्न आँटेको मनी भने, उत्तिकैमा उताबाट आयो, ओखलढुङ्गा कस्तो लाग्दैछ त? उनले प्रश्न गरिन्। तिमी जस्तै राम्रो भन्न मन थियो, यस्तो कुरा गर्दा के सोच्ने हो कुन्नी भनेर बहुत रमाइलो मात्र भनेर पठाइदिएँ। त्यस्तै एकले प्रश्न गर्ने अनि अर्कोले उत्तर दिने,
स्वयं हाजिरी जवाफ जस्तो हाम्रो संवाद लामो समय चलिरह्यो। कुरै कुरामा मैले प्रश्न गरेँ, भोलि बिहान कहाँ जान्छौ नि? भोलि हाट लाग्छ यता, कति रमाइलो हुन्छ, यतै जाने कुरा गरेकी थिए मामाकी छोरीले। अनुको यो मेसेजले मन धाको छिनेको जङ्गा जस्तै भएर उड्न थाल्यो, रहरहरू आकाशमा रमाउन थाले। मैले भने, हो र रमाइलो हुने भए म पनि आउनु पर्ला। उसको मन बुझ्ने मनसायले प्रश्न गरे, हुन्छ नि रोहन भाइसँग आउनु न। उसले त्यस्तो भनेपछि खुसीको सीमै भएन मेरो मनमा, अनि भने, जाने कुरा चाहिँ गराएछ भाइले, सँगै घुमाइदिने भए मात्र आउँछु। मैले यति लेखेर हाँसेको इमोजी सहित मेसेज पठाएँ, अरे भइहाल्छ नि आउनुहोस् न। उसको यो मेसेजले कति बेला भोलि बिहान होला जे भयो, मिल्ने भए त रातलाई चिरेर सिधै बिहान बनाइदिउँ जे भयो। बिहान सबैले उठे, कुन लुगा लगाऊ अनि कसरी राम्रो देखिन्छ होला भनेर एक घन्टा नै बित्यो। तल झरे, एकपटक ऐना हेरे, कपाल हल्का मिलाए अनि भाइसँग निस्किए हाट बजार घुम्न। हाट बजार साह्रै रमाइलो लाग्दै थियो। सायद आजभन्दा पहिले म हाट बजार नपुगेर पनि होला म रम्दै थिएँ। अनु दिदी, परबाट आउँदै गरेकी अनु देखाउँदै भाइले बोल्यो। मन फुरुङ्ग भयो, खुसीको सीमै थिएन जुन मेरो अनुहारमा प्रष्ट देखिन्थे। मन्द मन्द मुस्कान भर्दै अनु नजिक आइन्। अनुसँग अर्को एकजना युवती पनि थिएन, सायद उसको मामाको छोरी होला, यस्तै सोचे। हामी चारैजना हाट घुम्न व्यस्त भयौँ। मेरो नजर हाटमा भन्दा पनि अनुको त्यो सुन्दरतामा बढी गाडिएको थियो। कतै बसेर चिया पिउँ न, मैले प्रस्ताव राखेँ। हुन्छ भन्दै अनुले पनि सहमति जनाइन्। हजुरहरू चिया मगाउँदै गर्नु, म एउटा सामान किनेर आउँछु ल, भन्दै भाइ निस्कन खोज्यो। लाग्यो भाइले मेरो मनको कुरा बुझ्यो। उसले अनुको मामाको छोरीलाई सँगै जान आग्रह गर्दै लिएर गयो। मनमनले भाइलाई धन्यवाद दिए। चिया आयो, जुन हेर्दै टोलाएको जरी जस्तै म उनको मुस्कान हेर्न मग्न थिएँ। गफ गर्दै चिया पिउन सुरु गरेँ। उसको गफ र चिया उस्तै लाग्थ्यो, मिठो प्यारो अनि न्यानो। चिया पिउँदै गर्दा म एक धुनमा उसको गफमा तल्लीन भएछु, चेत्ने पाइन। उसले चिया पनि पिउनुहोस् सेलाउला भन्दा त म छसँग भएँ अनि मुस्कुराउँदै बोलेँ, चिया भन्दा तिम्रो बोली मिठो लाग्दैछ। चिया सेलाएपछि मिठो हुन्न, मेरो गफ त जति पछि उत्ति मिठो, भन्दै हाँसिन् उनी। अनु हाँस्दा कति राम्री देखिन्थिन्, तारिफ गर्न योग्य शब्द शब्दकोशमा भेटाउन पनि गाह्रो थियो। केही बेरको बसाइपछि भाइ पनि आयो। घडी हेरेको 8:30 भइसकेछ। अनुको नजिक हुँदा समय पनि कति छिटो रकेट जस्तै हिँडेको रहेछ जे सोचे। हुन त समय रोक्न पनि सकिन्न, उसको काम नै एकनासले हिँड्ने न हो। मेरो क्लास जान ढिला हुने भएकाले हामी होटेल फर्कियौँ। बाटोभरि उसको याद आइरह्यो, उसको मुस्कानले मलाई सताइरह्यो। म एक कदम हिँड्दा दिलको गोरेटोमा अनुको यादहरू 4 कदम आउँथ्यो। खाना खाएर क्लास गएँ। क्लासमा हुँदा पनि घरिघरि आँखा अघि झकाउन आउँथ्यो अनुको याद। क्लास सकेर होटेल फर्किएँ, ड्रेस पनि चेन्ज नगरी फेसबुक खोलेँ। अनुको मेसेज रहेछ। के गर्दै हुनुहुन्छ, उनले प्रश्न राखेकी रहेछन्। हतार हतार मैले मेसेजको रिप्लाई गरेँ, भर्खर आएको क्लासबाट। हो र मास्टरजी, सँगै हाँसेको इमोजी सहित उनले मेसेज पठाइन्। मेसेजमा धेरै बेर जिस्काउँदै बोलेँ, निकै समय बितिसक्दा पनि थाहा पाइनछु। साह्रै रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो अनुसँग यसरी बोल्न पाउँदा। बिहान बिहान मर्निङ वाक जाँदा सधैँको भेट अनि बेलुका फेसबुकमा कुराकानी, हाम्रो दिनचर्या यसरी नै बित्न थाल्यो। बानी परिसकेको थियो अनुसँगको। अनुको मायामा म परिसकेको थिएँ, तर अनुलाई भने केही भन्न सकेको थिइनँ। अनुले म प्रति गरेको व्यवहार र मसँग बोल्ने शैलीले लाग्थ्यो अनुले पनि मलाई माया गर्छिन्। म बिरामी छु भन्दा अनु आत्तिँदै रुन्चे स्वरमा बोल्थिन्, छिट्टो औषधि खानु है, आज खाना खान मन छैन भन्दा अनु घुर्की लगाउँदै बोल्थिन्, छिट्टो खाना खानु नत्र म पनि खान्न। लाग्थ्यो सायद यो पनि माया हो।
एक दिन शनिबार म र अनु दिउँसो घुम्न निस्किएका थियौँ। निकै रमाइलो भएको थियो हरियाली डाँडा पाखा हेर्न। अनुको गफमा झुम्दै थिए म। दुई बस्न लागेको थियो। अनु अलि न्याउरो अनुहार बनाउँदै बोलिन्, अब फर्किनुपर्छ। किन जानु यति छिट्टै? प्रश्न राखेँ। मसिनो स्वर गर्दै उनी बोलिन्, भोलि काठमाडौँ फर्किँदैछु। मन खिन्न भयो। अनु जाने कुराले अनुहारमा भएको चमक पनि हरायो। केही बोल्न सकिन। गह भरिएको थियो आँसुले। अनुसँग छुटेर सिधै रुम गएँ। टोका लगाएँ, चुरोट बालेँ। अनुले काठमाडौँ गएपछि मलाई भुल्छिन् होला झैँ लाग्यो। अनेक अनेक कुराहरू सोच्न थालेँ। हुन त अनुलाई रोक्न पनि त सक्दिनँ थिएँ। घुम्न मामा घर आएकी थिएन नि। उनीसँग मेरो के नै सम्बन्ध छ र के नै हक छ र? बेलुका फेसबुकमा धेरै बेर गफ गरियो। काठमाडौँ गएपछि मलाई भुल्छ होला है? मैले शङ्काले भरिएको प्रश्न राखेँ। यति सजिलै भुल्छे जस्तो लाग्छ हो? हजुरसँग बिताएको समय त्यति कमजोर पनि छैन कि सजिलै भुलिदिउँ। अनुको यो मेसेजले मलाई झन् दुखी बनायो। अनु यति छिट्टै जानुपर्छ र? निकै दुखी हुँदै लेखेँ। कलेज छ पर्सिबाट, किन चिन्ता लिनुहुन्छ? 3 महिनापछि त हजुर पनि फर्किनुहुन्छ उतै, अनि सधैँ भेटौँला नि, उनले मलाई सम्झाउँदै भनिन्। अनुले भने जति सजिलो कहाँ थियो र 3 महिना बिताउन? मन छिया छिया भएको थियो, दिल टुटेको थियो, चोट लागेको थियो, आँखाभरि आँसु जमेको थियो। आँखाबाट सुस्तरी बगेर गालामा न्यानो स्पर्श गराउँदै सिरानीमा खसेका आँसुबाट अनुको लागि दिलको माया प्रश्न देख्न सकिन्थ्यो। भोलि छिटो उठ्नु छ, सुत्छु है, भनेर अनु अफलाइन गइन्। यता मलाई भने पटक्कै निन्द्रा परेन। के गरौँ भइरह्यो। अनु जाने कुराले आत्तिएको मन छटपटीले झन् सताउन थाल्यो। 2 बजिसकेको थियो। उसको तस्बिर हेरेर बसेको, निन्द्रा लागेकै थिएन। त्यही तस्बिर छातीमा राखेँ अनि निदाउने कोसिस गरेँ। बिहान 5 बजेको रहेछ। मोबाइलमा बजेको घन्टीले निन्द्राबाट भ्युँझिएँ। अनुको कल रहेछ। हजुर, निन्द्रामै बोले। म जान आँटेको, अब होटेल अगाडि आउनु न, म कुरिरहेछु। साह्रै नरमाइलो लाग्दै थियो। अनु साह्रै राम्री भएर गेट अगाडि मलाई कुरेर बसेकी रहेछन्। म केही बोल्नै सकिनँ, बोलिने आएन। आयो त केवल मन भक्कानिएर आयो, आँखाभरि आँसु। आँखामा भरिएको आँसु बुझ्दै बोले, बस छुट्छ फेरि, अब जाऊ। अनु मन खिन्न पार्दै बोलिन्, किन यस्तो गर्नुहुन्छ कि? हजुर उता आएपछि सधैँ भेट भइहाल्छ नि, फेसबुक छ, फोन छ। बोल्न नसकी नसकी बोले, माया गर्छु अनु तिमीलाई, दिलदेखि चाहेको छु, गुमाउँछु कि भन्ने डर लाग्छ। आँखामा टिल पिल भई भुइँमा झर्न सुरु गरेको मेरो आँसु पुछ्दै बोलिन्, साने यस्तो माया गर्नुहुन्छ भने गुमाउँछु कि भन्ने डर मनबाट हटाइदिनु। उनले साने भन्दा कता कता मनमा हर्ष पलाएको थियो। म केही बोलिन। अनुको पनि आँखाभरि आँसु थियो। पुगेपछि फोन गर्छु है, भनेर आँसु पुछ्दै अनु बस पार्कतिर लागिन्। आँखाले भ्याउन्जेल उनी गएको हेरिरहे। मन थिरमै थिएन। बाथरुम गए, आँसु पखाले। काश आँसु जस्तै गरी दिलमा लागेको चोट पनि पखाल्न मिल्थ्यो भने कोही रुन्थेन होला। मनमनमा तर्क पलायो। यस्तै अनेक तर्क वितर्कहरूको खेती गर्दै थियो मेरो मन। बिहान यत्तिकै बित्यो। कफी पनि पिउन मन लागेन। सायद आँसु पिएर अनि पुगेछ मलाई। खाना खान बसेँ, खाना पनि रुचेन। खानामा तप तप आँसु झरिरह्यो। त्यही आँसु हेर्दै टोलाइरहेँ निकै बेर। अनु अलिकति टाढा जाँदा त यो गति थियो मेरो। कुनै कारणवश अनु मबाट टाढा गइन् भने त बाँच्ने सहारा खरानी हुन्छ जस्तो लाग्यो। एकपटक अनुको बोली नसुनी क्लास जान मन नै लागेन र कल डायल गरेँ। संयोग भनौँ कि मेरो दुर्भाग्य, अनुको मोबाइल अफ रहेछ। मनलाई खिन्न पार्दै क्लासमा गएँ। पटक पटक कल ट्राई गरिरहन्थेँ, तर हरेक बार टेलिकमको दिदी उसै गरी भन्थिन्, माफ गर्नुहोला, तपाईँले डायल गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। क्लासबाट फर्केर आउँदा पनि बाटोमा धेरै पटक फोन ट्राई गरेँ, तर फोन लाग्दै लागेन। लाग्यो त केवल मनमा डर। साह्रै डराएको थियो मन, आत्तिएको थिएँ म।
न उसको कल लाग्थ्यो न त ऊ फेसबुकमा अनलाइन नै थिइन्। पुरै दिन उसलाई कल ट्राई गर्दै उसको प्रतीक्षा गर्दैमा बित्यो। सूर्य बिस्तारै बिस्तारै पृथ्वीलाई अँध्यारो पार्दै टाढा जाँदै थियो, छिट्टै फर्किने बाचा गर्दै। मेरी अनुले बिहान मलाई छोडेर गए जसरी नै, त्यति बेला मलाई सूर्य र अनु उस्तै लाग्दै थियो, दुरुस्त उस्तै। अस्ताउँदै गरेको सूर्य हेर्दै टोलाइरहेको मलाई र मेरो ध्यानलाई थुत्दै मोबाइलको घन्टी बज्यो। जसको कल आए पनि अनुकै होला चाहिँ लागेको थियो योपालि पनि। पुनः सोही आशा बोकेर मोबाइल हेरेँ, कुनै नयाँ नम्बर थियो। उठाएँ र बोलेँ, हेलो। हेलो, म भर्खर काठमाडौँ आइपुगेँ है, सानो स्वरमा अनु बोलिन्। एकपटक लामो श्वास फेरे। उसको पीरमा छटपटिएको मनमा एकाएक हर्षको प्रस्थान हुन सुरु भयो। थोरै रिस पनि उठेको थियो, झर्किँदै बोले, मोबाइल किन अफ, कम डर लागेको थियो मलाई। रुन्चे स्वरमा अनु बोलिन्, मेरो फोन नै हरायो। ला हो र, म अचम्मित हुँदै बोलेँ। एकैछिनमा उनीसँग उठेको रिस सबै हरायो। बिहान बसमा हरायो अनि अहिले बाबाकोबाट गरा, अहिले राख्छु हस्, फ्रेस भएर आउँछु अनि बोल्छु। अनुको फोन काटियो। अनुको फोन नलागेर हौसीको रातले बास गरेको मेरो मुहारमा एकाएक पूर्णिमाको जुन छाएको जस्तै चम्किलो भयो। सायद मनमा उसको लागि धेरै माया थियो जस्तो लाग्यो, नत्र किन रुन्थ्यो र मन उसलाई गुमाउने डरले। खाना खाएपछि अनुलाई फेसबुकमा प्रतीक्षा गरिरहेँ, कुरिरहेँ म मेरी मायालाई। मेसेजको घन्टी बज्ना साथ हेरिहाल्थेँ अनुकै मेसेज आयो कि सोचेर, तर हरेक बार मेरो अन्दाज फेल खान्थ्यो। अनु अनलाइन आउँदिनन् जस्तो लाग्यो, अनुसँग आज बोल्न पाउँदिन जस्तो लाग्यो, आश मरेर आयो। साढे नौ जति भएको थियो होला मेसेजको घन्टी बज्यो। अनुकै मेसेज होस् भनेर ठुलो आश राखेर भगवान्लाई ठोक्दै मेसेज बक्स खोलेँ। मरिसकेको आशा पनि पलाएर आयो। साने, दुई अक्षरमा अनुको मेसेज आयो। बहुतै मन पर्थ्यो मलाई अनुले साने भन्दा। बगिरहेको आँसु रोकिन्थ्यो अनुले साने भन्दा। पीडा भागेको जस्तो अनि कता कता बहुत माया लागेको जस्तो महसुस हुन्थ्यो अनुले साने भन्दा। धेरै बेर रमाइलो अनि मिठो कुराकानी पछि भोलि बिहान कलेज जानु छ, सुत्छु हस्, गुड नाइट मेरो साने, भन्दै अनु सुतिन्। अनुले गुड नाइट भनेपछि मात्र निदाउने बानी नै परिसकेको थियो मलाई। शारीरिक दूरी त धेरै टाढा थियो, तर भावनात्मक दूरी र मनको दूरी निकै कम थियो हामी बीच। हाम्रो माया झन झन गाढा हुँदै थियो। जति बेला फुर्सद हुन्थ्यो अनुसँग बोल्न मन लागिहाल्थ्यो। अनुको हरेक दुःख भुलाउने मिठो बोलीसँग रम्न मन लाग्थ्यो, झुम्न मन लाग्थ्यो। कहिलेकाहीँ अनु जिस्किँदै अनि मलाई सताउने हेतुले प्रश्न गर्थिन्, साने यदि मैले छोडेँ भने के गर्नुहुन्छ? अनुको यस्तो प्रश्नले कता कता मन खिन्न त हुन्थ्यो नै, तर अनुको मायाको भरपूर विश्वास थियो र म अनुको यस्तो प्रश्नको थोरै साहित्यिक भावमा उत्तर दिन्थेँ। अनु, त्यो सुनसान आकाशलाई ताराले छोडेर जान्छ र कहिले? अनु खुसी हुँदै भन्थिन्, साने सधैँ यस्तै माया गर्नु है, म जिस्किँदै बोल्थेँ, यदि गरिन भने? अहिले रोइदिन्छु अनि, अनु रुन्चे स्वरमा बोल्थिन्। अनुको रुन्चे स्वर म आफै सुन्न सक्दिन थिएँ। आफ्नै मन छिया छिया हुन्थ्यो अनु रुँदा, अनि आफै पकाउन सुरु गर्थेँ। क्या मजा थियो हाम्रो मायामा, आफै रिसाउने बनाउँथेँ अनि आफै मायालु स्वभावमा फकाउन सुरु गर्थेँ। म रिसाउँदा अनु पनि फकाउन सिपालु थिइन्, धेरै बेर रिसाउन पनि सक्दिन थिएँ म मेरी अनुसँग। यस्तै यस्तै अनगिन्ती मायाको सागर झल्किँदै थियो, संसार अर्कै लाग्दै थियो अनुको माया पाएपछि। ओखलढुङ्गाको मेरो तीन महिने बसाइ सकिने लागेको थियो। छिट्टै अनुसित भेट्न पाइने आशले मन आफै रम्दै थियो, खुसीको सीमा थिएन। मभन्दा पनि बढी खुसी अनु भएको कुरा अनु आफै जिकिर गर्थिन्। अन्तिम रात थियो मेरो त्यो ओखलढुङ्गा बसाइको। बिहान छिट्टै जाने भएकाले रोहन भाइसँग बेलुका नै बिदा मागे। म फर्किने कुराले उसको मन पनि खिन्न भएको प्रष्ट देखिन्थ्यो। राति अनुसँग बोल्दै थिएँ, साने हजुर यता आएपछि मलाई भेटेर मात्र घर जानु है, अनुले प्रस्ताव राखिन्।
मेरो पनि मन त त्यही थियो। कहिले भेटौँ जे भएर छटपटाएको थिए, म तडपिएको थिएँ। राति धेरै बेर बोलेपछि अनु आफैले भनिन्, साने अब सुत्नुहोस् त, भोलि छिट्टै उठ्नु छ। मलाई सुत्न मन लागेकै थिएन। अनु एकछिन बोल्छु नि, कति बोल्न मन छ, म उनलाई अनुरोध गर्दै थिएँ। भोलिबाट त हाम्रो नजिकै भेट भइरहन्छ नि, आज एक दिन त हो, सुत्नु, भोलि छिट्टो उठ्नुपर्छ, गाह्रो हुन्छ नत्र, उनले कराएपछि म सुत्न बाध्य भएँ। भोलिपल्ट बिहान 4:30 उठेर तयार भएँ। कर्मभूमिलाई छोडेर जन्मभूमि फर्किँदै थिएँ। मनमा धेरै खुसी लागेको थियो। पहिला अनुलाई कल गरेँ। अनु, म हिँडेको है, फोन गर्दै गर्नु है, भनेर अनुले फोन राखिन् अनि घरमा फोन गरे एकपटक। ओखलढुङ्गाबाट बस चल्न सुरु भयो। अनुसँग छिट्टै भेट्ने आशा समेटेर मेरो मनमा पनि नयाँ नौलो अनि सुमधुर सपना चल्न सुरु गरे। अनुलाई आज नै भेट्ने मनमा ठुलो आशा बोकेर छिनछिनमा अनुलाई कल गर्दै अनुको यादमा रम्दै रम्दै मक्ख पर्दै बसको यात्रा निरन्तर लागु भइरहेको थियो। 3 महिना अघि त्यही बसमा भेटिएकी थिएन अनु। त्यो दिन र आजमा धेरै फरक थियो। त्यो दिन अनु मेरो नजिक भएर पनि अन्जान थिइन्, बोल्ने कुनै शब्द थिएन, अनु पुरै पराई थिइन्। तर आज अनुसित बोल्न मसँग 1000 शब्द छन्। अनु परिचित पनि छिन्, अहिले त परिचित मात्र होइन, आफ्नै भएकी छिन्। छैन त केवल छेउको सिटमा अनुको साथ। दुई घन्टा जति मात्र बस चलेको थियो। बस 81 रोकियो। सहचालक भाइले भन्दै थियो, बस बिग्रेको जस्तो छ, करिब 3 घन्टा जति लाग्न सक्छ बन्न। म छसँग भएँ। जसरी चल्दा चल्दैको बस च्याप्प रोकियो, त्यसै गरी अनुलाई भेट्न आतुर मेरो मन पनि रोकिएको थियो। आश आश्ने रहने भयो, सपना सपनामा नै सीमित होला जस्तो भयो, मन खिन्न भयो। बस भनेपछि फेरि यात्रा सुरु भयो। अनुको फोन आउँदा म झुट बोल्न बाध्य हुन्थेँ। म चाहन्न थिएँ अनुको पनि मन खिन्न होस्। आज भेट्नुहुन्छ कि नाइ, अनुले प्रश्न गर्दा सकेसम्म आजै भेट्छु, बिस्तार भन्थे। सम्भावना कम थियो, तर अझै आशा नि रहर त धेरै थियो अनुलाई आजै भेट्ने। करिब 5 बजे म बनेपा पुगेर छरेँ अनि अनुलाई कल गरेँ। अनु, म भर्खर बनेपा आइपुगेँ, आज गाउँ जान्छु है। अनु केही बोलिनन्, सायद नराम्रो लाग्यो होला। म फेरि बोलेँ, अनु मेरो बस छुट्न आँट्यो, म आज गाउँ गएँ, भोलि छिट्टै आउँछु नि है मेरो अनुलाई भेट्न। अनु सानो सुरमा बोलिन्, हस्। राति घरमा पुगे। मम्मी मलाई देखेर असाध्यै खुसी हुनुभयो। आखिर 3 महिना पछिको भेट थियो आमा छोराको। हर्षको आँसुले मम्मीको गह टिलपिल भरिएको सहजै देखिन्थ्यो। आमाको मन न हो, छोरो टाढा जाँदा धेरै रोएको थियो होला। आज नजिक आउँदा खुसीले आँसु झर्नु स्वाभाविक लाग्यो। मम्मीको लागि किनेको पछ्यौरी झोलाबाट निकालेँ। लाउनु मम्मी, अब आँसु पुछ्नु, अब हजुरको छोरो कहिल्यै टाढा जान्न, भन्दै मम्मीको हातमा रातो मखमलको पछ्यौरी राख्दै कोठामा प्रवेश गरेँ। अनुलाई घर पुगेको खबर दिने आशाले माई लभ लेखिएको नम्बरमा फोन डायल गरेँ। अघि पछि 2-3 घन्टीमा उठ्ने मेरो अनुको फोन आज धेरै बेर पनि उठेन। थाहा पाइनन् कि सोचेर पुनः फोन गरेँ। अनुको फोन फेरि उठेन। मनमा थोरै डर उत्पन्न भएको थियो। किचनबाट मम्मीले बोलाउनु भयो, बाबु खाना राखिसके, छिटो आइजो, सेलाउँछ। यता मन चिसो भइरहेको थियो, उता मम्मी खाना चिसो हुन्छ भनेर बोलाउँदै हुनुहुन्थ्यो। चिन्ता डर अनि त्रासलाई चटनी सम्झिँदै अलिकति खाना खाएर फेरि रुम छिरे। पुनः लगातार फोन गर्दै थिएँ। तेस्रो पटकमा फोन उठ्यो। डरले रोकिएला चाहिँ भएको सासलाई काबुमा राख्दै बोले, हेलो। उताबाट अपरिचित स्वर गुन्जायमान भयो, को बोल्नु भएको हो र हजुर? अनु खै? मैले प्रश्नमाथि प्रश्न खडा गरिदिएँ। म अनिसा हो, अनुको बहिनी, अनि हजुर नि? पुनः उताबाट प्रश्न तेर्सियो। अनु खै? मैले फेरि ठाडो प्रश्नको तिर हाने। मधुर स्वरमा उत्तर आयो, अनुलाई भर्खर हस्पिटल लगेको छ।
चल्दा चल्दैको मुटु रोकिएला जस्तो भयो। बहिरहेको सासमा झ्याप्प ब्रेक लाग्छ कि जस्तो भान भयो। म आत्तिएँ, मन डरायो, मस्तिष्क तर्सियो। अलि साम्य हुँदै बोले, के भयो अनुलाई? रुन्चे आवाजमा आवाज आयो, अनुलाई आइसियुमा राखेको छ। मेरो मुटु जोड जोडले चल्न थाल्यो, हात खुट्टा काम्न सुरु भयो। के भएको त भन, म चर्को आवाजमा बोले। मेरो दुर्भाग्य, फोन काटियो। फेरि कल लगाउन कोसिस गरेँ, फोन गएन। मेरोमा ब्यालेन्स सकिएछ। अनुलाई के भएको थियो पनि बुझ्न पाइन। मोबाइल हातबाट पर पुग्ने गरी हुत्याइदिएँ। आँखाबाट आँसुको वर्षा सुरु भयो। टाउको भित्तामा ठोकाउन सुरु गरेँ। सायद मैले कोठामा गरेको गतिविधिको आवाज सुनेर होला मम्मी कोठामा प्रवेश गर्नुभयो। मेरो बिजोग हालत देखेर मम्मी आत्तिनु भयो। के भयो बाबु? आत्तिएको स्वरमा मम्मीले बोलाउनु भयो। मम्मीलाई दिनको लागि मसँग उपयुक्त उत्तर पनि थिएन। आँखाबाट छरिरहेको आँसुलाई पुस्दै मसिनो स्वरमा बोले, मम्मी हजुरको फोन दिनु न। मम्मी हलमल्ल पर्नु भएको थियो। मेरो यो गति देखेर मम्मी अचम्मित मुद्रामा हुनुहुन्थ्यो। चोलोको खल्तीबाट मोबाइल निकालेर मलाई दिँदै मम्मी मेरो छेउमै बस्नुभयो। अनुको नम्बरमा हतार हतार कल लगाएँ। योपालि पनि अनुको फोन बहिनीले नै उठाइन्। हेलो, के भएको अनुलाई? म साह्रै यातिँदै बोले। अनुको बहिनी रुँदै बोल्न सुरु गरिन्। दुई तिन दिनदेखि नै हल्का बिरामी थिए। हिजोदेखि त्यस्तो केही खाएकी पनि थिएन। अनि दिउँसो रुमबाट तल आउँदा, यति बोलेर रोकिनु नि, म छन आत्तिएँ। अनि के भयो? अनु सिडीबाट लडी, टाउकोमा ठुलो चोट लागेको छ। उनी रुन थालिन्। नरो, केही हुन्न, उनलाई सम्झाउँदै थिएँ म। मेरो गाला भिजिसकेको थियो, मन धेरै डराएको थियो, धेरै नै आत्तिएको थिएँ म। अनिसा, सानो स्वरमा बोलिन्। हजुर, अनिसा सुक्क सुक्क गर्दै बोलिन्। कुन हस्पिटलमा छिन् अनु? सोधेँ। सिभिल हस्पिटलमा, उताबाट जवाफ आयो। म भोलि आउँछु तिमीलाई कल गरेर, चिन्ता नलेऊ, केही हुन्न, उनलाई सम्झाउँदै फोन राखेँ। मेरो नजिकै मेरो टाउकोमा हात राख्दै बस्नुभएको मम्मी छक्क पर्दै बोल्नुभयो, कसलाई के भयो? हजुरको बुहारी अस्पतालको सयामा मृत्युसँग लड्दैछिन् मम्मी भन्न मन थियो, तर सकिनँ। हुन त यही घरमा बुहारी भएर जो भित्रनु थियो मेरी अनुलाई। मम्मीलाई झुट बोले, मम्मी साथी लडेर हस्पिटल लगेको छ अरे। अनि किन रोको त बाबु, ठिक भइहाल्छिन् नि, मम्मीले सम्झाउँदै भन्नुभयो। मम्मी मलाई थकाइ लागेको छ, म सुत्छु है। मम्मीको अगाडि रुन पनि अप्ठ्यारो भइरहेको थियो, त्यसैले मम्मीलाई सुत्ने बहाना बनाए। यात्राको कारण थाकेको थिएँ, मम्मीले मेरो कुरा पत्याउनु स्वाभाविक थियो। हुन्छ सुत बाबु, भन्दै मम्मी आफ्नो कोठामा जानुभयो। चोट अनुलाई लागेको थियो, तर पीडा मेरो मनमा भएको थियो। रगत अनुको शरीरबाट बगेको थियो अनि आँसु मेरो आँखाबाट बगिरहेको थियो। रातभरि निद्रा लागेन, छटपटी भयो। रुन्थे, कराउँथे, चिच्याउँथे, के गरौँ कसो गरौँ भएर नै रात कट्यो। बिहान 8 बजेतिर अनिसालाई फोन गरे। कता छौ? सिधै प्रश्न गरे। भर्खर हस्पिटल आइपुगेको, अनिसा बिस्तारै बोलिन्। अनुलाई कस्तो छ? चिन्तामा उत्सुकता मिसाएर सोधे। सुधार हुँदैछ, आइसियुबाट 1 घन्टा अगाडि वार्डमा सारेको। मनमा थोरै खुसीको टुसा पलायो। अहिले त अलिअलि बोल्न थालेकी छे, बाबा गएपछि हजुरलाई सोधिराखेकी छे। अनिसाको यो वाक्यले आँसुको नुनिलो स्वादले दिक्क भएको ओठमा मन्द मुस्कान पलाएको थियो। अनुको आवाज सुन्ने हेतुले भने, अनिसा एकपटक फोन देऊ न अनुलाई। हजुर, बाहिर गएर कुरा गरिदिनु न, बिरामीलाई गाह्रो हुन्छ। नर्सले अनिसालाई सालिन हुँदै गरेको आग्रह मैले प्रष्टसँग सुनिरहेको थिएँ। मैले अनुसँग बोल्ने आँच आँस नै रह्यो, रहर रहर मेसेलायो। अनिसा, म 2 घन्टामा त्यहाँ आएर कल गर्छु है, भनेर फोन राखिदिएँ। अनुलाई मनपर्ने कलर ब्ल्याक कलरको सर्ट लगाएर हस्पिटल पुगेँ। अनिसालाई कल गरेर अनु भएको वार्ड सोधेर सिधै वार्डमा पुगेँ। टाउको वरिपरि पुरै सेतो ब्यान्डेज लगाएको थियो मेरी अनुको। अस्पतालको सयामा मृत्युसँग सङ्घर्ष गरिरहेकी मेरी अनु मलाई देखेपछि
टाउको चोट भुलेर मुसुक्क मुस्कुराइन्। छेउको कुर्सी देखाउँदै अनिसाले मलाई बस्न आग्रह गरिन्। अनुको छेउमा बसेँ। अनुलाई मेरो अङ्गालोमा बेरेर निधारमा चुम्दै आँसु नसक्युन्जेलसम्म रुन मन थियो। यति धेरै हिम्मत जुटेन ममा। कस्तो छ अनु अहिले? आफ्नो दाहिने हातले मेरो हात च्याप्प समाउँदै अनु बोलिन्, अब त बाँच्छु साने। अनुको यो वाक्यले मेरो मुटुमा तीर चल्यो। दिलभित्र युद्ध सुरु भयो। आँखामा आँसु भरिन सुरु भयो। आँसुलाई आँखामा हटाउन मुस्किल पर्यो अनि झर्न सुरु भयो तप्प तप्प। अनुको हातमा मेरो आँसु झर्दै थियो। चोट लागेको मान्छे म त रोको छैन, हजुर किन रोको साने, निको भइहाल्छ नि मलाई, अनु मलाई सम्झाउँदै बोलिन्। अनुको यो अवस्था देखेर दिलको कता कता भुइँचालो गए जस्तै हुँदै थियो। मुटुमा आँधी चलेको चाहिँ लाग्यो अनि मनमा सुनामी छाल उर्लिएको जस्तो महसुस भयो। मेघ गज्रिँदै थियो। मनभित्र कालो बादल मडारिएर आयो। आँखाबाट भारी वर्षा भइ नै रहेको थियो। म केही बोल्न सकिनँ र बोल्नको लागि उचित कुनै शब्द पनि भेटिएन। शब्दकोश नै खाली लाग्यो। रित्तो महसुस गरेँ। निकै बेर मौन भएर बसिरहेँ। मेरो माया प्रष्ट छल्किरहेको राम्रा अनि नशालु नयनबाट आँसु बगाउँदै अनु फेरि बोल्न सुरु गरिन्, साने यदि म हिजो मरेको भए हाम्रो भेटै हुन्थेन है, के गर्नुहुन्थ्यो हजुर? अनुको यो प्रश्नले बगिरहेको आँसुको बेग झन झन तेज हुन थाल्यो। अनुले जे बोल्थे मलाई रुवाउने गरी बोलिरहेकी थिए। अनुको हात मेरो दुवै हातले च्याप्प समाए। आँसुले भरिएको नयनले उसको नयनमा हेरेँ अनि बोलेँ, मेरी अनुलाई मेरो नभई कहाँ त्यसै मर्न दिन्छ र हाम्रो मायाले? मेरो आँसु धेरै बेर बगिरहेको थियो। रोकिने तर्खर माने थिएन। सायद आँसु देख्न नसकेर होला अनिसाले ब्यागबाट रुमाल निकालेर दिइन्। पहिला अनुको आँसु पुछ्दै बोलेँ, अनु अब रुनी होइन हस्? अनि आफ्नो आँसु पुछेँ। शरीरको घाउ निको पार्ने दबाई छ, आँखाको आँसु पुछ्ने रुमाल पनि छ, तर मनको चोट निको पार्ने अनि दिलको पीडा पुछ्ने किन केही छैन होला? आफूले आफैलाई नै गहिरो प्रश्न गरेँ। अनु उसै चोट सहेर बसेकी थिइन्। अब धेरै बेर अनु अगाडि बसेर नरुने सोच बनाए। मेरो आँखाले अनुलाई घाउले भन्दा बढी सताउला भनेर अनु अब म निस्किन्छु है भन्दै सानो स्वरमा बोलेँ। अनु केही बोलिन, निराश भइरहन्। अनु म अर्को दिन आउँछु नि हस्, उनलाई सम्झाउन खोजेँ। अनु निराश हुँदै मलिन स्वरमा बोलिन्, साने छिट्टै आउनु है। टाउको हल्लाउँदै हुन्छको इसारा गरेँ अनि अनिसालाई जान्छु है, अनुको राम्रो केयर गर भन्दै हस्पिटलबाट बाहिर निस्किएँ। अनुलाई कहिले निको होला? मनभित्र एउटै मात्र प्रश्न उकुस मुकुस भएर बसेको थियो। घर जाने क्रममा कति मन्दिर देखे पनि मेरो अनुलाई छिट्टै निको होस् भनेर मनमनले भगवान्सँग प्रार्थना गर्थेँ। न खाना खान मन लाग्थ्यो, न केही काम गरौँ जस्तो जाँगर चल्थ्यो। चल्थ्यो त केवल हरेक पल हुरी जसरी दिलभित्र अनुको चिन्ता। छिनछिनमा अनिसालाई कल गरेर अनुको स्वास्थ्यको बारेमा बुझिरहन्थेँ। अनुसँग बोल्न मन लागिरहेको हुन्थ्यो। 13 दिन भइसकेको थियो अनु अस्पतालको सयामा बसेको अनि मेरो अनुहारबाट मुस्कान हराएको। बेलुकातिर अनिसालाई कल गरेँ। अनुसँग बोल्दै थिएँ। अनु आफ्नो आवाजमा थोरै खुसी मिलाउँदै बोलिन्, साने भोलि डिस्चार्ज हुन्छ रे मेरो। अनु डिस्चार्ज भएपछि धेरै गफ गर्न पाइन्छ भन्ने सोचेर त्यो रात राम्रै निन्द्रा पर्यो। धेरै दिनदेखि राम्रोसँग बोल्न नपाएको रहर अब पुरा हुन्छ भन्ने मनमा रहरहरू पलाएर आएको थियो। तर यो मेरो सोच सरासर गलत साबित भयो। अनु डिस्चार्ज भएर घर गएपछि झन् हाम्रो गफ फितलो हुन थाल्यो। म कल गर्थेँ, अनु काटिदिन्थिन्। फेसबुकमा पनि धेरै बेर बोल्दिन थिइन्। कहिलेकाहीँ अनु आफैले कल गर्थिन्, तर पहिलेको जस्तो गरी अनु बोल्दिन थिइन्। पहिले चाहिँ मनका कुरा केही खोल्दिन थिइन्। मलाई साह्रै नरमाइलो लाग्दै थियो अनुको यस्तो हरकतले। अनु के भएको छ तिमीलाई, किन यस्तो परिवर्तन हुँदैछौ? म दुःखी हुँदै प्रश्न गर्थेँ। गाह्रो भएको छ, त्यही भएर हो, अरू केही होइन। अनुको जवाफ यस्तै हुन्थ्यो, जुन मलाई पटक्कै चित्त बुझ्थेन।
मसँग कहिले नरिसाउने मेरो अनुलाई सानो सानो कुरामा पनि निउकोस्न थालेकी थिइन्। मसँग बोलेर कहिल्यै नअगाउने मेरो अनु अहिले फिटिक्कै बोल्न मन नपराउने भएकी थिइन्। कुनै भर अनि विश्वास नभएको त्यो मौसम जसरी एकाएक किन मेरो अनु यसरी परिवर्तन हुँदैछिन् मैले बुझ्न सकेको थिइनँ। अनुले यस्तो गर्दा म केही गर्न सकिरहेको पनि थिएन। खुकुरीले दिएको चोट चुपचाप सहने अचानो जस्तै गरी निशब्द भएर सहिरहेँ। आखिर भनौँ पनि के केही भनौँ, उल्टो अनु मसँग रिसाउँथिन्। अनु रिसाउँदा म केही बोल्न सक्दिनँ थिएँ। बोल्ने कुनै शब्द आउँथेन। आउँथ्यो त केवल दिलभरि अनेकौँ कुरा अनि आँखाभरि आँसु। अनुसँग रमाउनको लागि दुवैजना भएर जिन्दगीको एउटा बाटो समाउनको लागि माया गरेको थिएँ। आँसु बगाउँदै सम्झिन्थे अनुले गरेका ती बाचा अनि कसमहरू। भुइँमा खसेको केही बेरमै आँसु बिलाएको देखेर सोच्थेँ, अनुको कसम पनि आँसु जस्तै त रहेछ। केही बेर न्यानो तातो अनि बिस्तारै बिस्तारै चिसो हुँदै आफै बिलाउने। लगभग एक महिनापछि अनुको चोट निको भयो। उनको स्वास्थ्यमा सुधार आयो पूर्ण रूपमा। अनु पहिलाको जस्तै भइन्। घाउ पो निको भएर गयो, तर अनुको मसँग रिसाउने बानी भने उस्तै थियो, अझै हटेर गएको थिएन। अनु मसँग राम्ररी बोल्न छोडेको पनि लगभग एक महिना भइसकेको थियो। एक दिन अनुसँग कलमा धेरै बेर रोएँ, धेरै कराएँ, आँसु सँगसँगै बगाइदिएँ अनुले दिएको पीडा पनि। म रोएको सुन्न नसकेर होला अनु पनि रुँदै बोल्दै थिएन्, साने म के गरौँ के, हाम्रो घरमा हाम्रो रिलेसन बाबालाई थाहा भयो, बोलेको देख्नुभयो भने कराउनुहुन्छ। मैले हात्तिएको तरिकाले प्रश्न गरेँ, त्यही भएर टाढा हुन आँट्या हो? सुक्क सुक्क गर्दै अनु बोलिन्, साने हजुरलाई गुमाउन पनि सक्दिनँ अनि बाबाको मन दुखाउने त कोसिस पनि गर्न सक्दिनँ। म केही बोलिनँ, चुपचाप सुनिरहेँ। एक नासले मौन भएर कुनै श्रोताले रेडियो सुने जसरी म एकहोरो सुनिरहेको थिएँ। अनु बोल्दै थिइन्, त्यही भएर बोल्न थोरै कम भएको हो, टाढा गई जाली भनेर नसोच्नु है साने, हजुर कि अनु हजुर बिना बाँच्न सक्दिनँ। म केही बोलिनँ। दिलभित्र पलाएको शङ्काको टुसाहरूलाई अनुको आँसु अनि त्यो रुन्चे आवाजले नाश गरिदियो। दिलभित्र पलाएको शङ्काको बिरुवा पनि दिलमै मारिदिएँ। के सोचेँ मैले मेरो अनुलाई भनेर पछुतो लाग्यो, थकथक लाग्यो, नरमाइलो महसुस गरेँ। आँसु पुछ्दै मलिन स्वरमा भने, अनु हजुर भन्नु न, रुन कम गर्दै अनु बोलिन्, कति भेट्न मन छ तिमीलाई? अनुले पनि आफूलाई धेरै भेट्न मन भएको कुरा जिकिर गरिन्। कहिले भेट्ने साने? अनु उत्सुक हुँदै बोलिन्, तिमीले जहिले भन्छौ त्यही दिन, भोलि आउनु न है। अनुको कुराले मेरो मनमा खुसीको वर्षा भयो। कोसी ब्यारेजमा पानीको सीमा नागेर भारतमा डुबान देखिए जस्तै मेरो मनमा पनि खुसीको सीमा नागेर ओठमा मुस्कान देखियो। भोलिपल्ट बिहान सबैले उठेर भक्तपुर हानिए अनुलाई भेट्न। हामी बजारभन्दा अलि बाहिर गएर बस्यौँ अनि मैले अलिक हुर्की लगाए जे गरेर बोलेँ, निष्ठुरीहरूलाई त मेरो याद पनि आउँदैन, मसँग बोल्न पनि मन लाग्दैन है। हो हो आउँदैन, अरू नै होला नि याद गर्नलाई भनेर अध्यारो अनुहार पार्दै झर्किए जस्तो गर्दै बोलिन् अनु। छ नि अरू धेरै, भएको एउटीले त छोड्ले जस्तो छ भन्दै जिस्किए जस्तै गरेर अनुको नजिक सरे। उसले मेरो हात समाउँदै, दत लाटा, आज जम्मा एक महिना हुँदैछ बोल्न कम भएको, किन चिन्ता गर्नुहुन्छ, म हजुरकै हो के भनेर मेरो हात समाइन्। म केही बोलिनँ, बस टोलाइरहेँ एकहोरो भएर। मेरो कुममा टाउको राख्दै मसिनो स्वरमा अनुले बोलिन्, साने मेरो विश्वास लाग्दैन। झट्ट मैले अनुको हात समाउँदै मेरो छातीमा राखेर बोलेँ, मेरो मुटुको चालको बरु विश्वास छैन अनु, चल्दा चल्दै रोकिएर म मर्न पनि सक्छु, तर तिम्रो विश्वास योभन्दा धेरै छ। अनुले गहभरि आँसु बनाउँदै आफ्नो हात मेरो ओठमा राखेर बोलिन्, मर्ने कुरा नगर्नु है, म सक्दिनँ हजुरबाट टाढिएर बाँच्न। मैले मर्ने कुरा गर्दा उसलाई चिन्ता भए जस्तो लाग्यो। उसको मुटुमा तिर गडे चाहिँ भान भयो। अनुलाई आफ्नो अँगालोमा तान्दै मैले भने,
मर्छु भनेको छु त तिम्रो नभई कहाँ मर्न दिन्छ र तिम्रो मायाले? अनु मेरो अङ्गालोमा थिइन्, मैले संसार भुलेको थिएँ। अनुलाई त्यसरी आफ्नो समीप राख्दा म अनुलाई अँगाल्दै कल्पनामा हराउन थालेँ, टोलाउन सुरु गरेँ। एकछिन हामी बीच एउटा सन्नाटा उत्पन्न भयो, मौनता छायो दुवैजनामा, केही नबोली बस्यौँ। हाम्रो मौनतालाई अन्त्य गर्दै अनु बोलिन्, साने हामी कतै टाढा घुम्न जाउँ न। कहाँ जाने अनु? मैले उसको प्रश्नमाथि प्रश्न राखेँ। पोखरा जाउँ न साने, अनु मेरो आँखामा हेर्दै बोलिन्। रहर त मलाई पनि थियो अनुसँग धेरै टाढा जाने, मैले डर मिसिएको शङ्कालु प्रश्न गरेँ। जान त जाने, तर तिम्रो बाबाले थाहा पाउनु भयो भने नि? अनु अलि रुखको स्वरमा बोलिन्, साने घरको जिम्मा मेरो भयो, हजुर मलाई लिएर जाने कि नै मात्र भन्नु। मेरी अनुलाई नलगेर कसलाई लग्नु छ र? अनुको निधारमा चुम्दै बोले। सँगै बसेर मिठा मिठा गफ गर्दै थियौँ, समय बितेको पनि पत्तो हुने भएन। सानै अब जानुपर्छ, अनु झट्ट मेरो अँगालोबाट फुत्किएर उठिन्। मलाई छुट्टिने मन थिएन, अझै अनुलाई त्यसै गरी अँगालोमा बाँधिरहन मन थियो, मायाले बेरिरहन मन थियो। केही बेरको बसाइपछि हामी छुट्टिने मन नहुँदा नहुँदै पनि मन खिन्न बनाएर छुट्टियौँ। म घर आएँ, हरेक पल मलाई अनुको यादले धेरै सताइरहन्थ्यो। अनुसँग बोलिरहँ जस्तो हुन्थ्यो, जति बेला पनि अनुसँग गफमा मस्त भएर झुमिरहँ जस्तो लाग्थ्यो, अनुको मायामा अझै डुबिरहँ जस्तो लाग्थ्यो। मन मस्तिष्क दिल दिमाग जताततै अनुले मात्र बास गरेकी थिइन्। आँखा बन्द गरे पनि आँखा खोले पनि झल्को अनुको मात्र आउँथ्यो। मलाई अनौठो रोग लागेको थियो, कुनै पनि डाक्टरको एक्सरेमा नदेखिने अनि जस्तो सुकै ज्योतिषको पनि धुलौटोमा नभेटिने प्रेम रोग थियो। धेरै गाढा हुँदै गएको थियो हाम्रो माया। अनुसँग बोल्न पाइन भने कता कता के गर्न भुले चाहिँ हुन्थ्यो। मनमा केही चिजको कमी भए चाहिँ महसुस हुन्थ्यो। नसा लागेको थियो मलाई त, लत लागेको थियो अनुको स्वरको। अनुको सुरिलो स्वर सुन्दै निदाउने बानी परिसकेको थियो। अनुले पनि धेरै माया गर्थिन्, आफै सताउँथिन् अनि छिनमै आफै फकाउँथिन्। ज्यादै सिपालु थिइन् मेरी अनु मलाई फकाउन। मलाई केही हुँदा होस् या म बिरामी पर्दा मैले केही भन्नु अगावै अनुले कल गर्थिन् र सोध्थिन्, साने के भएको छ हजुरलाई भन्नु त? सायद यो संयोग थियो या गहिरो प्रेम, आफै अचम्ममा पर्थे। कति छिट्टै हामी एकअर्काको यति धेरै समीप पुगिसकेका थियौँ। कहिलेकाहीँ अनु भावुक हुँदै भन्थिन्, साने सँगै मर्न त जुरेको छैन होला, जति बाँचिन्छ सँगै हुन पाइयोस् है। अनुको कुरामा सहमति जनाउँदै म भन्थेँ, अनु सके तिम्रो भएर जीवन बिताउँछु, यदि हुन सकिन भने पनि यादमा पागल भएर कटाउँला समय, रोएर बिताउँला दिनहरू, तर अरू कसैको हुने छैन म। मेरो यस्तो कुराले अनु रिसाउँथे, छुट्ने कुरा नगर्नु है, हाम्रो माया त्यस्तो कमजोर छ र, जङ्गाको धागो चाहिँ छुटेर टाढा जान। अनुको कुराले गहभरि आँसु आउँथ्यो अनि मनभरि डरको खात लाग्थ्यो, त्रासको वर्षा हुन्थ्यो। छुट्टिने कुराको कल्पना मात्र गर्दा पनि गाली लाग्थ्यो, मन उस्तै यातिन्थ्यो। अनु फेरि भन्थे, हाम्रो माया चोखो छ साने, दैवले बनाएको जोडी हो, फुटाउन ठुलै आँधी आउनुपर्छ। हुन पनि हो, अनुले मेरो दिलमा त्यो स्थान कब्जा गरेकी थिइन् जुन स्थानमा अरूलाई हटाउन र अनुलाई हटाउन कहिले पनि सम्भव थिएन। अनुसँग अझै धेरै नजिक हुने रहर थियो। अनु कहिले जाने पोखरा? एक दिन फोनमा गफ गर्दा गर्दै अनुलाई प्रश्न राखेँ। साने पर्सि जाने हस्? अनु खुसी हुँदै बोलिन्। अनि घरमा? मैले उत्सुक हुँदै सोधेँ। साने न्याउरो स्वरमा बोलिन्, मेरो बाबासँग झुट बोलेँ साने। झुट शब्ददेखि घृणा भएको मान्छे, म झर्कँदै बोलेँ, के भन्यो बाबालाई? साथीकोमा जान्छु चार दिनको लागि भने, अनुले मसिनो स्वरमा बोलिन्। झुट बोलेर हुन्न अनु, म अनुलाई सम्झाउन थालेँ। अनु अलि चर्को स्वर गर्दै बोलिन्, हजुरसँग जान्छु भने भए त बाबाले जा भन्नुहुन्थ्यो होला नि होइन? अनुको यो कुरा पनि जायजे लाग्दै थियो, हजुरसँग जान के लागि, बाबासँग जीवनमा पहिलोचोटि झुट बोलेको छु। अनु अझै रिसाए चाहिँ गरी बोल्दै थिइन्।
अनुसँग पोखरा जान पाइने कुराले मनमा खुसीको मूल फुट्दै थियो, हर्षको पहिरो जाँदै थियो। पर्सिपल्ट बिहानै म काठमाडौँ पुगेँ। हातमा झोला अनि मनमा रहर बोकेर ज्यादै खुसी लागेको थियो। काठमाडौँ नयाँ बस पार्क पुगेँ। बसको टिकट लिएँ दुईवटा र अनुलाई फोन गरेँ, तर विडम्बना अनुको फोन उठेन। बार बार फोन गरिरहेँ तर उठेन। अनु आउने बाटो हेर्दै उनको प्रतीक्षा गर्दै बसेँ। शरीर मसँग भए पनि मन अनि मस्तिष्क दुवै अनुतिर थियो। बसको टिकट गोजीमा थियो, तर बस पोखरा गइसकेको थियो। न रोक्न सकेँ न छेक्न। करिब दुई घन्टा समय बिताएँ। 9 बजिसकेको थियो। न अनु आउँथिन्, न त अनुको फोन लाग्थ्यो। म नातिन सुरु भएको थियो। अब अनु आउँदिनन् मस्तिष्कले भन्दै थियो। कतै अनुलाई केही भयो कि? मन चिसो हुन थालेको थियो। के गरौँ गरौँ भएको थियो। मैले केही सोच्नै सकिरहेको थिइनँ। कल गर्दा गर्दा थाकिसकेको थिएँ। टेलिकम कि दिदीको बोली सुन्दा सुन्दा अगाइसकेको थियो कान। मन अनुको सुरिलो स्वर सुन्न नपाएर आत्तिएको थियो। मोबाइलमा मेसेजको घन्टी बजे चाहिँ लाग्यो। अनुको मेसेज होस् भन्ने ठुलो आश गरेर मोबाइल खोलेँ। कुनै नयाँ नम्बर थियो, मेसेजको सुरुमै थियो। साने म अनु, मेसेज आयो, खुसी पलायो। तर जब मेसेज अन्तिमसम्म पढेँ, फक्रिन लागेको खुसीको फुल झरेर गयो। ओठमा पलाएको मुस्कान मरेर गयो। मेसेजमा लेखिएको थियो, सबै सकियो साने, अब मेरो मोबाइल बाबासँग छ अनि बाबालाई हाम्रो रिलेसनको बारेमा पनि सबै थाहा भयो। साने हजुर आज घर फर्किनु है, सरी। मैले हत्तपत्त मेसेज आएको नम्बरमा फोन डायल गरेँ। मेरो नम्बर ब्ल्याकलिस्टमा थियो, सायद फोन सम्पर्क हुन सकेन। म अचम्ममा परेँ। के हुँदैछ यस्तो, केही थाहा पाउन सकिनँ। आखिर भयो के? साह्रै खुल्दुली भयो। घरिघरि अनुको त्यही मेसेज आँखामा झल्किन्थ्यो अनि आँसुसँगै पोखिन्थ्यो पनि। घरमा मम्मीलाई 4 दिनको लागि भनेर हिँडेको म उत्तिकै घर फर्किन मन लागेन। बस पार्क नजिकैको एउटा होटलमा गएर बस्ने निर्णय गरेँ। होटलको रुममा पुगेँ। पहिला बाथरुम छिरेँ अनि सावरले टाउको पुरै भिजाएँ। ऐना हेर्दै म रुँदै थिएँ, तर आँसु देखिएको थिएन। पानीले आँसुलाई क्या मजाले लुकाइरहेको थियो। आखिर अनुको परिवारमा के भयो? किन मसँग अनुलाई टाढा गराइँदैछ? मैले केही सोच्न सकिनँ। पढे लेखेको थिएँ, राम्रै जागिर थियो। अनुलाई माया गर्थेँ, उसलाई रानी बनाएर पाल्न सक्ने हैसियत थियो। तर किन यस्तो भइरहेको छ? म पुरै पागल हुँदै थिएँ। दिनभरि छटपटाएर रोएँ कराएँ। दिन पुरै रोएर बित्यो। न तिर्खा लाग्यो, न भोक लाग्यो। लाग्यो त केवल अनुको चिन्ता मात्रै। घडी हेरेँ, 5 बजेको थियो। बेड अगाडि भएको फोनबाट काउन्टरमा फोन गरेर 2 बोतल बियर मगाएँ। अनुले कसम खुवाएर बियर खान छुटाएकी थिए। आज उसकै कारण फेरि पिउन सुरु गर्दै थिएँ। बियर ग्लासमा राख्दै गर्दा ग्लास बाहिर पोखिएको फिज देखेर सोच्थेँ, यो फिज र मेरो आँसु उस्तै हो। ग्लासमा बियर आधा हुन नपाउँदै फिज पोखिएको जस्तै मेरो मनमा पनि पीडा थोरै हुनासाथ आँखाबाट आँसु पोखिन सुरु भइहाल्थ्यो। बियर पिउँदै रोडमा अस्त व्यस्त कुदेका गाडी हेर्दै टोलाउँदै थिएँ। मोबाइलमा घन्टी बज्यो। बिहान मेसेज आएको नम्बर थियो। हत्तपत्त कल उठाएर बोलेँ, अनु? अनुको आवाज आएन। अनु बोलिन। म फेरि बोलेँ, अनु? 81 अनु रुन सुरु गरिन्। अनु के भयो भन न, किन रोको? साने, बाबालाई हाम्रो रिलेसनको बारेमा थाहा भयो, सानो स्वरमा बोलियो। बाबाले हाम्रो सबै मेसेज देख्नु भएछ। अनु सुक्क सुक्क गर्न थालिन्। अनि के भन्नुभयो बाबाले? डराउँदै प्रश्न गरेँ। अनु बिस्तारै बोल्दै थिइन्। हजुरको बारेमा सबै सोध्नुभयो, मैले सबै भने। अनि के भन्नुभयो? अलि डर अलिकति जिज्ञासा भएर पुनः प्रश्न गरेँ। अबदेखि हजुरसँग बोल्न छोडिदिनु रे, मैले बिर्सिदिनु रे हजुरलाई, त्यही भनेर मोबाइल लिइदिनु भयो। अनु रुँदै बोल्दै थिइन्। म अचम्ममा परेँ अनुको यो कुराले। के कमी देख्नु भयो र अनुको बाबाले ममा? मैले अचम्मित हुँदै प्रश्न गरेँ। किन अनु, बाबाले त्यस्तो के भन्नुभयो? के कमी छ र ममा?
मेरो प्रश्नको कुनै उत्तर दिए बिना अनुले फेरि प्रश्न गरिन्। कहाँ हुनुहुन्छ अहिले हजुर? म काठमाडौँ भने छु, बिस्तारै बोले। घर किन नजानु भएको, कहाँ बस्नुभयो? अनुले हात्तिँदै प्रश्न गरिन्। होटेलमा छु सानी, मिल्यो भने भोलि भेटेर सबै भन्छु सानी, यसमा कल नगर्नु है, यो बहिनीको नम्बर हो, भन्दै अनुले फोन राखिदिइन्। आखिर अनुको बाबाले किन नबोल भन्नुभयो मसँग? मलाई केही थाहा थिएन, जान्न धेरै मन थियो। अनुले भनेकी थिइन् अनुको फोन बाबासँग छ। मगाएको सबै बियर पिइसकेपछि रक्सीको सहाराले मनमा ठुलो हिम्मत जुटाएर अनुको नम्बरमा फोन गरे। घन्टी जाँदै थियो, यता मुटुको चाल तेज हुँदै थियो, मनमा डर थियो। फोन उठ्यो। हेलो, पुरुष स्वर गुन्जायमान भयो। लाग्यो अनुको बाबा बोल्दै हुनुहुन्थ्यो। दर्शन अङ्कल, म अनुको साथी, उताबाट अलि चर्को आवाज आयो। साथी मात्र? रक्सीको कमाल हो या प्रेमको, मलाई खै कताबाट शक्ति आयो थाहा छैन, हिम्मत जुट्यो र बोले, म उसको प्रेमी हुँ, माया गर्छु अनुलाई। मनमा डरको बेग तेजले चलिरहेको थियो। अनुको बाबाले भन्दै हुनुहुन्थ्यो, अब भुलिदिनुहोस् अनुलाई। डरले तेज तेज चलेको मुटुको चाल अनुलाई भुलिदिनु भन्ने वाक्य सुनेपछि रोकिएला अझै भयो। रगत र सासले बहन बिर्सन्छन् जस्तो भयो। केही बोल्न खोजे पनि बोली फुटेन। भुल्नको लागि गरेको माया होइन, जिन्दगीसँगै बिताउनु छ भन्न मन थियो, तर केही बोल्न सकिन, आँट आएन। अघि पिएको रक्सीको पनि केही सिप चलेन। अनुको बुबा फेरि उसै गरी बोल्दै हुनुहुन्थ्यो। रेडियोको समाचार वाचक छैन अनि म श्रोता जस्तै सुन्दै थिएँ। हेर्नुहोस्, हजुर सक्षम हुनुहुन्छ भन्ने पनि थाहा पाएँ, इमान्दार हुनुहुन्छ भन्ने पनि थाहा पाएँ। उसको मम्मी बितेपछि दुःखले हुर्काएको छोरीलाई दुःख होस् भन्ने म चाहन्न। बाउको मन नहो, छोरीलाई सुख होस् भन्ने सोचाइ छ, र यो जुन बाउको पनि हुन्छ। मैले छोरीको लागि जुन खुसी मिलोस् भन्ने सोच्छु नि, त्यो खुसी हजुरको गाउँमा मिल्दैन। म केही बोलिनँ, बोल्नको लागि आखिर शब्द पनि त थिएन। फोन राखिदिएँ अनि फालिदिएँ खाटको सिरानीतिर। बल्ल कुरा मैले प्रष्टसँग बुझेको थिएँ। अनुलाई उसको बाबाले मसँग अलग गराउनुको कारण, मेरो घर गाउँमा भएर समस्या भएछ उसको बाबालाई। म गाउँले हुनाले छोरीसँग सम्बन्ध छोड्छु भन्ने डर भएछ। म कसरी सम्झाउँ उसको बाबालाई सहरका भन्दा गाउँका मान्छेहरू इमान्दार हुन्छन्, सज्जन हुन्छन् अनि निस्वार्थ हुन्छन् भनेर? साफ साफ भन्न मन थियो, हजुरसँग धेरै धन रहेछ, अलिकति मन पनि किन्नुहोस् ताकि गाउँलेको इज्जत गर्न सजिलो होस्। तर आफूभन्दा ठुलो मान्छेलाई जवाफ लगाउन मेरो संस्कारले दिएन। भलै म गाउँले थिएँ, तर राम्रो संस्कार पाएर हुर्किएको छोरो थिएँ। फेरि सोच्थेँ, खास अनुको बाबा पनि गलत हुनुहुन्न, आखिर आफ्नै टुहुरी छोरीको खुसी खोज्नु गलत कहाँ हो र? मस्तिष्क भन्दै थियो, बेकार, मैले गर्दा उनीहरूको परिवारको खुसी खोसिन्छ भने बरु म आफै टाढा गइदिन्छु। अनि मनले भन्दै थियो, अनु बिना हर पल रोएर कसरी बिताउनु? फेरि अनु पनि त खुसी हुन्न म बिना। मन र मस्तिष्कको दोधारे कुराले म आफै अलमल्ल भएको थिएँ। आखिर सुनौँ चाहिँ कसको कुरा, मनको कि मस्तिष्कको? अनुले भन्ने गर्थे, सानी हाम्रो माया छुट्न ठुलो आँधी आउनुपर्छ। त्यस्तै त भयो, उसको बाबा आँधी बनेर आउनुभयो अनि मेरो औकात सुनामी छाल। रातभर यस्तै कुराले सतायो, मनमा चिन्ता, मस्तिष्क डर अनि आँखामा आँसु भरिएर रात बित्यो। बिहान उठेर बाथरुम गएँ, ऐना अगाडि बसेँ अनि मस्त रुन सुरु गरेँ, आफ्ना आँसु आफै हेर्दै, आफ्नो पीडामा आफै दुःखी हुँदै। अक्सर दुःख हुँदाको राम्रो साथी ऐना रहेछ, रुँदा रुँदै मनन गरेँ। मोबाइलको घन्टी बजे चाहिँ लाग्यो। बाथरुमबाट बाहिर आएर मोबाइल हेरेँ, अनुको बहिनी अनिसाको नम्बर थियो। आँसु रोकेँ अनि बोलेँ, रुँदा रुँदा बसेको आवाजमा भने, हेलो। उताबाट, हजुर कहाँ हुनुहुन्छ? अनिसा आफै बोलिन्, म बस पार्कको लालीगुराँस होटेलमा छु। मैले जवाफ दिएँ, अबको 5 मिनटमा बस पार्क आउनु न है, म र अनु आउँदैछौँ। यति भनेर अनिसाले फोन राखिन्।
रुदा रुदा सुन्निएको आँखा, बसेको स्वर अनि जिङरिङ कपालमा बाहिर निस्किए। अनु र अनिशा मलाई कुरेर बसेको परैबाट देखिहाले अनि पुगे उनीहरूको नजिक। अनुको अनुहारमा मलाई भेट्न जुन चमक हुन्थ्यो त्यो चमक आज थिएन। मलाई देखेर आज अनु मुस्कुराइन, हेरी मात्र रहे। अनि म अनुलाई हेर्न मस्त भएँ। दुवै बोलेनौ तर आँखासँग आँखा बोल्दै थियो। उनको आँखा सुन्निएको थियो, रातो भएको थियो। अनुले पनि आँसुको सहारामा रात बिताइछिन्। मनमनले अन्दाज लगाए, हेरेर मात्र अगाउने कि कतै बसेर गफ गर्ने हो? अनिशा मुस्कुराउँदै बोलिन्। नजिकैको रेस्टुरेन्टमा गएर बस्यौँ, 3 कप कफी मगाएँ। अनु मेरो ठिक अगाडि थिइन्, पहिला जस्तै। हामी दुवैको अघि कफी थियो, थिएन त केवल अनुको ओठमा मुस्कान अनि मेरो मनमा खुसी। कफी पिउनु न, सेल आउँछ, अनु बिस्तारै बोलिन्। चिसोसँग आत्मीयपन बढेको छ अनु, चिसो मन, रुदा रुदा भिजेका चिसा परेली अनि सेलाइसकेका रहर। सबै चिसो छ त चिया तातो कसरी पिउनु? मैले साहित्यिक पाराले बोले। अनु केही बोलिन, अलमल्ल परिन् सायद मेरो पारा देखेर। अनिशाले हातको कफी टेबलमा राख्दै बोलिन्, अनुलाई भगाउनु, लिएर जानु आफ्नै गाउँ अनि बिहे गर्नुहोस्। म अचम्ममा परेँ, यति छिट्टै बिहे गर्नु र? अनु सानो स्वरमा बोलिन्, म बाबाको मन दुखाएर भाग्दिनँ इसाने, बाबालाई मनाएर मात्र गर्छु बिहे। बाबाले कति दुःखले हुर्काउनु भएको छ त्यो मलाई राम्ररी थाहा छ, म उहाँको मन तोड्न चाहन्न। म केही बोलिनँ, हेरी मात्र रहेँ। झर्किँदै अनिशा बोलिन्, बाबाले माने पो मनाउनु? म अकमक्क परेको थिएँ, दोधारमा थिएँ। अनिशा हामीलाई भाग्न हौसला दिँदै थिइन्, अनु नभाग्ने ढिपी गर्दै थिइन्, यता मेरो मन पनि नभगाउने निर्णय गर्दै थियो। यति छिट्टै मेरो विवाह गर्न मन नै थिएन, राम्रोसँग आफू सबल अनि सक्षम हुन बाँकी नै थियो। अब फर्काउनुपर्छ, अनिशा मपट्टि हेर्दै बोलिन्। म केही बोल्न सकिरहेको थिइनँ। अनुले मेरो हात समाएर रुँदै बोल्न थालिन्, बाबालाई जसरी पनि मनाउनु न है सानी। अनुको आँसु पुछ्दै बोले, हुन्छ अनु, म आफूले सक्ने प्रयास गर्नेछु, तिम्रो बाबालाई मनाएर नै तिमीलाई मेरी दुलही बनाउनेछु। अनु र अनिशासँग छुट्टिएर म रुममा पुगेँ। पागल जस्तै भइसकेको थिएँ म। मात्र 2 बाटो थियो अब मेरो जिन्दगीको सफरमा। एउटा अनुलाई भगाएर मायाको साथमा जिन्दगी बिताउने, अर्को अनुलाई भुलेर आँसु पिएर रमाउने र अनुको बाबालाई खुसी हुन दिने। अनुलाई भुल्न सहज भने पक्कै थिएन। अनुले भने झैँ मैले अनुको बाबालाई मनाउन धेरै कोसिस गरेँ, सकिनँ मैले। अनुको बाबाले आफ्नो अडान छोड्नु भएन, जति कोसिस गरे पनि म हर बार विफल मात्र भएँ। अनुको बाबालाई फकाएर जकियामा बसेर अनुलाई आफ्नै बनाउने रहर त मरिसकेको थियो। दिलभित्रको अदालतमा मनको एकल इजलासले निर्णय गरे, मन्दिरमा गएर बिहे गर्छु र लैजान्छु आफ्नै गाउँ। अनि अनिशालाई कल गरेर अनुसँग रुँदै बोले, अनु मैले धेरै प्रयास गरेँ, मैले धेरै कुरा गर्न खोजेँ, तर मेरो कुनै कुराको वास्ता गर्नुहुन्न तिम्रो बाबाले। सकिन्न सानी तिम्रो बाबालाई मनाउन, अनु पनि सुक्क सुक्क गर्दै बोलिन्। सानी अब के गर्ने? अनु तिमीलाई मेरो विश्वास कति लाग्छ? सायद मेरो प्रश्नले उनी अलि अचम्ममा परिन्, तर पनि आँसु पुस्दै जवाफ दिइन्, धेरै लाग्छ सानी, किन र? भोलि हिँड अब मसँग, अब गएर बिहे गरौँ, मैले रुन्चेश्वरमा बोले। नाइ साने, म बाबाको मन दुखाएर हिँड्न सक्दिनँ, अनुरुदै थिइन्, मैले झर्किँदै बोलेँ। अनि गर्छौ चाहिँ के? तिम्रो बाबाले मेरो हुन दिनुहुन्न तिमीलाई, तिमी भाग्न मान्दैनौ, म के गरौँ अनु? अनु केही बोलिन, म फेरि उसै गरी बोलेँ, हेर अनु, तिमीसँग 2 विकल्प छ, एक तिम्रो बाबा, अर्को म, कुन रोज्छौ तिम्रो जिम्मा? अनु केही बोलिन, बस रोहिरहिन् मात्र एकनासले। अनु रोएको मैले सुन्न सकिनँ अनि फोन काटिदिएर मेसेज लेखेँ, अनु म केही पनि कर गर्दिनँ, यदि बाबा र ममा मलाई रोज्छौ भने भोलि बिहान 6 बस पार्काउनु। आँखाभरि आँसु, दिलमा चिन्ता, मनमा डर अनि मस्तिष्कमा अनेकौँ त्रासले कब्जा जमाइसकेको थियो। म अर्धचेत भएको थिएँ,
मनमा खुल्दुली थियो अनु आउलिन् कि नआउलिन् भन्ने, अनि यदि अनु आएन भने भन्ने डर पनि थियो। आँखामा आँसु, मनमा भएको खुल्दुली र मस्तिष्कमा भएको डरको सहायताले नै रात कटाएँ। भोलिपल्ट बिहानै घर फर्किने सोच बनाएर होटेलबाट निस्किएँ। 6:05 भएको थियो। अनु आउँछिन् सोचेर अनुको बाटो हेर्न सुरु गरेँ। करिब 15 मिनट कुरेपछि अनुको फोन आयो। साह्रै खुसी लाग्यो। फोन उठाएर खुसी हुँदै बोलेँ, कहाँ छौ अनु? अनुले अलि न्याउरो हुँदै बोलिन्, साने मलाई धोका दिई नसोच्नु है, बाबाको खुसी नै मेरो खुसी हो। आज बुबाको चित्त दुखाएर हिँडेर जिन्दगीभरि यो बोझ बोकेर म बाँच्न सक्दिनँ साने, आइएम सरी, म आइनँ है। यति भनेर फोन राखेन अनुले। म केही बोल्न सकिनँ। आँसुको वर्षा हुन सुरु भयो। दिलभित्र पीडाको पहिरो गयो। मनमा चोटहरूको गोदाम खडा भयो। मैले छोड्छु कि भनेर डराउने मेरी अनु आज आफै छोडिदिनु भन्दै थिइन्। पागल भएँ म। मलाई भन्दा आफ्नो परिवारलाई महत्त्व दिएकोमा अनुलाई अन्तर मनबाट धन्यवाद पनि दिएँ। जिन्दगी बिताउनको लागि लगाएको मेरो माया 2 वर्ष नपुग्दै छुट्टिने तर्खरमा थियो। अनुलाई धेरैचोटि कल गरेँ तर बार बार अनुले फोन काटिरहन्थिन्। एक मनले सोच्थेँ, गुमाउनु पनि त माया हो, तर गुमाउनुको पीडा सहनको लागि ज्यादै गाह्रो हुँदो रहेछ। मन, मस्तिष्क अनि दिलको संयुक्त सल्लाह बमोजिम म अनुको जीवनबाट सधैँको लागि टाढा जाने निर्णय गरेँ। अनुको बाबा अनि उसको परिवारको खुसीको लागि अनुलाई बिर्सने कोसिस गर्ने निर्णय गरेँ। फेसबुक ब्लक गरिदिएँ। मोबाइलबाट सिम निकालेर अगाडि रोडमा फालिदिएँ। धेरै गाडीहरूले सिम किचेर पार भएको हेर्दै सोच्थेँ, यो मेरो दिल पनि अनुले यसै गरी किचेर टुक्रा टुक्रा पारेर गएकी छिन्। हरेक दिन अनुको बोलीले निदाउने म अब कहिले अनुसँग नबोल्ने निर्णय गरेर आफ्नो घर जाने बसमा चढेँ। सधैँ अनुको याद दिलमा अनि उसको माया मनमा राखेर हिँड्ने म अब अगाडिको जिन्दगी अनुलाई बिर्सेर बिताउने अपेक्षा गरेर गाउँ फिरेँ। म गाउँले भएको भएर आफ्नो माया गुमाउनु परे पनि गहरौँ दिल बनाएर फेरि पनि गाउँले हुनुमा गर्व गर्दै टुटेको मन र रसिला आँखा लिएर आफ्नै गाउँ फर्किएँ, आफ्नै आमाको काखमा सारा पीडा बिसाउन।